हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। सबैलाई स्वागत छ। अहिले चाहिँ म काममा जाँदैछु। आज चाहिँ मेरो नाइट ड्युटी 4 बजेदेखि बिहान 10 बजेसम्मको हुन्छ नाइट ड्युटी चाहिँ। गाह्रो चाहिँ हुन्छ, लामो हुन्छ समय, तर पैसा पनि आउँछ नि त, त्यही भएर अलिकति मेहनत पनि गर्नु पर्यो। विदेशको ठाउँमा पैसा कमाउने आएको हो र म चाहिँ ट्रेन स्टेसनतिर जाँदैछु। यहाँबाट चाहिँ अलिकति ट्रेनमा जानुपर्छ, अलिकति टाढा छ काम गर्ने ठाउँ चाहिँ। हजुरहरूलाई पनि म आफू कस्तो ठाउँमा काम गर्छु, कस्तो ठाउँ रहेछ म काम गर्ने भनेर देखाउन मन लागेकोले अलिकति भिडियो सुट गरेको। लास्टसम्म हेरेर साथ दिनु होला। म चाहिँ ट्रेनबाट झरिसकेर अब चाहिँ अलिकति हिँड्दै जानुपर्छ। यहाँ चाहिँ मान्छे पनि गाडी पनि कति अनुशासित के, ट्राफिक लाइटको एकदमै पालना गर्ने। नेपालमा भएको भए त ड्याङडुङ उडाइदिइहाल्थे। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट लेखेको छ, तर नेपाली खानेकुराहरू पाइन्छ सबै यसमा चाहिँ। एकचोटि गएको थियो हामीहरू पनि भर्खर जापान आएको बेला। यहाँको मान्छेले त फलफुल फलाउने मात्रै के खाँदैन भने हेर्नु न कस्तो लटरम्म फलेको छ, सबै भुइँभरि झरेको छ, तर खाँदैन। के हो खै यो, सानो सानो छ फेरि सुन्तला जस्तो हेर्दाखेरि, तर सानो छ। जे चिज पनि लगाउने मात्र, खाने चाहिँ होइन। यहाँको मान्छेले घरमा फलाएको चिज चाहिँ खासै नखाने। मैले काम गर्ने ठाउँ चाहिँ, घर चाहिँ यही हो, ग्रुप होम। 2टा छ युनिट, एउटा 2टा। मैले चाहिँ यही अगाडिको युनिटमा काम गर्छु। अगाडिबाट चाहिँ यस्तो छ, भेन्डिङ मेसिन पनि छ यहाँ, र फुलहरू पनि लगाएको छ। मेरो छाया आयो। र अब चाहिँ म काम गर्ने ठाउँभित्र जान्छु। हस् त, बाई बाई।